निरंतर खोज र खबरदारी। बागलुङ बजारमा महावीर पुनः आयो किताब लिएर आयो राष्ट्रिय आविष्कार केन्द्रले प्रकाशन गरेको बिरगंज कृषि उद्धार कारखानालाई सञ्चालन गर्नको लागि किताब लिएर आयो ल आयो आयो बागलुङ बजारमा तपाईँहरूको घर दौलोमा आयो ल किताब किन्न चाहनेहरूले हात उठाउनु होला टाढैबाट हात उठा पनि देख्छौँ राष्ट्रिय आविष्कार केन्द्रले प्रकाशन गरेको महावीर पुनको जीवन कथा बेच्न महावीर पुन आफै आएको छ हेर्नु आउनुहोस् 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 फोटो खिच्नुहोस् नमस्ते किताब किन्न चाहनेले हात उठाउनुहोस् लाज नभन्नुहोस् हेर्नुहोस् अब धेरै बसिँदैन सुरुवात ढिलो नगरीकन सुरुवात गर्नुहोस् महावीर पुनको जीवन कथाको किताब राष्ट्रिय आविष्कार केन्द्रको मेरै हातबाट किताब किन्नु किताब मैले ल्याएँ भाइ किन्ति हाल्नु पर्यो ल किताब यहाँ हेल्प गर्ने साथीहरूले हात हात किताब बोक्ने एउटा किताब लिएर जानु अनि उहाँको हात खाली भयो भने एउटा पुस्तक दिइहाल्नु होला है उहाँलाई एउटा पुस्तक दिनुहोस् उहाँको हात खाली हुन्छ नि एउटा पुस्तक दिइहाल्नु होला यो हजार तपाईँले दिनुभयो भने सर दार्जिलिङको जीवन कहानी लेखिएको पुस्तक महावीर पुनजीको जीवन कहानी लेखिएको पुस्तक बागलुङ बजारमा आयो दुर्गन्ज कृषि औजार केन्द्रको सहभागिताको लागि प्रकाशन गरिएको महावीर पुनजीको जीवन कहानीको पुस्तक यतिखेर बागलुङ बजारमा आयो महावीर पुनजीको पुस्तक यतिखेर बागलुङ बजारमा वीरगन्ज कृषि औजार केन्द्रको सहभागिताको राष्ट्रिय आविष्कार केन्द्रद्वारा प्रकाशित महावीर पुनजीको जीवन कहानी लेखिएको पुस्तक यतिखेर बागलुङ बजारमा आयो किताब किन्नेले हात उठाउनुहोस् पुस्तक किन्नेहरू हात उठाउनुहोस् राष्ट्रिय आविष्कार केन्द्रद्वारा प्रकाशित वीरगन्ज कृषि औजार कारखानाको सहभागिताको महावीर पुनजीको जीवन कहानी लेखिएको पुस्तक यतिखेर बागलुङ बजारमा आयो
Hey!
سر سيدي
ما بروح شارسي بتشوفه.
आविष्कार केन्द्रबाट आज निस्किए कति दिन भयो तपाईँ आज आठ दिन भयो नौ दिन अनि नौ दिनको यात्रामा कहाँ कहाँ जानुभयो तपाईँ नौ दिनको यात्रामा धादिङ गोर्खा लमजुङ तनहुँ कास्की गर्दै पर्वत गर्दै आज बाग्लुङ अब हिजो तपाईँ बेनीमा बस्नुभयो होइन हिजो कुसमामा बसेको बिहान बेनी गएर अहिले आएको अब बेनी त तपाईँको आफ्नै जन्म ठाउँ त्यहाँ चाहिँ कस्तो रह्यो तपाईँको यात्रा ठिकै छ जहाँ पनि यस्तै हो मान्छेहरू आउँछन् किताब किन्छन् हजुर अहिले चाहिँ कस्तो छ बाग्लुङमा चाहिँ कस्तो पाउनु भएको छ अनुभव यहाँ चाहिँ ठिकै छ बाग्लुङमा पनि मान्छेहरू अब किनिरहेछन् होइन गइरहेछ भराभर हस् धन्यवाद खर्च गरिदिइसक्यो अहिलेसम्म होइन काम त गरिरहेको छु पैसाको मात्रै गर्दै गर्दै दिन्छु भनेर एकदमै घुमाउँछ क्या त्यो ल बढाउँ बढाउँ त्यो इलाका खबर निरन्तर खोज र खबरदारी